आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले 2078 मङ्सिर महिनाका सम्पूर्ण महत्त्वपूर्ण गतिविधि समसामयिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। विभिन्न परीक्षाहरू नजिकै गर्दा यी महत्त्वपूर्ण समसामयिक गतिविधिहरू यहाँहरूलाई परीक्षाको लागि फलदायी रहोस् भन्ने हिसाबले हामीले युट्युबमा प्रस्तुत गर्दैछौँ। आयोग तयारी नेपालले मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत 2077 वैशाखदेखि हरेक महिना समसामयिक यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छ। त्यसै क्रममा 2078 मङ्सिर महिनाका समसामयिक समेत वेबसाइट र एप्लिकेसन मार्फत प्रस्तुत भइसकेका छन्। वेबसाइट र एप्लिकेसनमा यहाँहरूले अत्यन्त न्यून शुल्क मार्फत वार्षिक रूपमा समसामयिक प्राप्त गर्न सक्नुहुनेछ। एकपटक खरिद गरिसकेपछि तपाईँले वर्षभरिको लागि समसामयिक प्राप्त गर्न सक्नुहुनेछ। शिक्षक सेवा आयोगको माध्यमिक तहको विज्ञापन खुलिसकेको छ। लोकसेवा आयोगले पनि विभिन्न तहका विज्ञापनहरू खुलिरहेको छ। अहिले शाखा अधिकृतको विज्ञापन खुलिसकेको छ। तपाईँले एउटा मात्रै परीक्षाको लागि समसामयिक किन्नुपर्ने छैन। तपाईँले एकपटक किनेपछि वर्षभरिका सबै परीक्षाहरूको लागि समसामयिक प्राप्त हुनेछ। वार्षिक मात्र रु 120 मा आयोग तयारीले तपाईँहरूलाई समसामयिक उपलब्ध गराइरहेको छ। 2077 वैशाखदेखि तपाईँले खरिद गरेको 1 वर्षसम्मका सबै समसामयिक तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले मोबाइल एप्लिकेसन मार्फत अफलाइनमा समेत समसामयिकहरू पढ्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। एकपटक खोलिसकेपछि अर्को पटक खोल्नको लागि तपाईँलाई इन्टरनेट कनेक्सन आवश्यक पर्ने छैन। सुरु गरौँ 2078 मङ्सिर महिनाका सम्पूर्ण महत्त्वपूर्ण समसामयिक गतिविधिहरू। आयोग तयारी नेपालको वार्षिक समसामयिक प्याकेज खरिद गर्नुभएका पाठकहरूले यो कन्टेन्ट आयोग तयारी नेपाल मोबाइल एप्लिकेसनमा समेत प्राप्त गर्न सक्नुहुनेछ। र हामीले सुरु गर्न जाँदैछौँ 2078 मङ्सिर महिनाका महत्त्वपूर्ण समसामयिक गतिविधिहरू। तपाईँले 2078 मङ्सिरको मसान्त मङ्सिर 29 गतेदेखिका समसामयिकहरू हामीले यहाँ यो भिडियोमा हामीले प्रस्तुत गर्नेछौँ। 2078 मङ्सिर 29 गतेको समसामयिकतर्फ लागौँ। 2078 मङ्सिर 29 गते सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान नियुक्त हुनुभएको छ। ज्ञानेन्द्र मल्ललाई हटाएर सन्दीप लामिछानेलाई कप्तान बनाउने निर्णय 2078 मङ्सिर 29 गते गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको बैठकले लामिछानेलाई कप्तानमा नियुक्त गर्ने निर्णय गरेको हो भने ज्ञानेन्द्र मल्ललाई कप्तानबाट र उपकप्तान दिपेन्द्र सिंह अरीलाई अनुशासन उल्लङ्घन गरेको आरोपमा पदमुक्त गर्ने निर्णय भएको छ। क्रिकेट खेलाडीहरूले खेलाडीको वर्गीकरणमा चित्त नबुझाइ सार्वजनिक सञ्चार माध्यमहरूमा आफ्नो धारणा राखेकोमा क्यानले अनुशासनको कारबाही गरेको हो। त्यस्तै अर्को समसामयिक गतिविधितर्फ लागौँ। देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। यो 2078 मङ्सिर 29 गतेकै समसामयिक हो। यो पनि 2078 मङ्सिर 29 गते यो चालु आर्थिक वर्षका पहिलो 4 महिनाको तथ्याङ्कमा आधारित भएर यो वित्तीय स्थिति सार्वजनिक गरेको छ। यसमध्ये तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको मूल्य सूचकाङ्क, उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 5.32% वृद्धि भएको छ भने आयात 61.6% र निर्यात 104.3% वृद्धि भएको छ। 104.3% निर्यात बढ्नु र 61.6% आयात पनि वृद्धि हुनु अहिलेको अर्थतन्त्रको स्थिति रहेको छ भने जुन 5.32% को यो मुद्रास्फीति रहेको छ। यो भनेको मुद्रास्फीति भन्नाले हामीले महँगी बुझ्ने गर्छौँ। मुद्रास्फीति 5.32% मा बढेको हो। यो पहिला योभन्दा कम थियो। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 2078 मङ्सिर 29 मा सार्वजनिक गरेको देशको आर्थिक तथा वित्तीय स्थिति रहेको थियो। त्यस्तै अर्को समसामयिक गतिविधितर्फ लागौँ। 2078 मङ्सिर 29 गतेकै समसामयिक गतिविधि हो यो। काङ्ग्रेस सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। देउवाले 2733 मत प्राप्त गर्नुभयो भने डाक्टर शेखर कोइराला उहाँका प्रतिद्वन्द्वीले 1855 मत प्राप्त गर्नुभएको थियो। पहिलो चरणको मतदानबाट कुनै पनि उम्मेदवारले बहुमत नल्याएकोले दोस्रो चरणको निर्वाचन भएको थियो। त्यसमा चाहिँ पार्टी सभापति देउवा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। उहाँ अहिले नेपालको प्रधानमन्त्री समेत हुनुहुन्छ। 29 गते देउवा निर्वाचित हुनुभएको मिति यहाँहरूले याद गर्नुहोला। त्यस्तै
टाइम्स पर्सन अफ द इयर 2021 पनि घोषणा गरिएको छ। टाइम्स पर्सन अफ द इयर 2021 घोषणा भइसकेको छ। 13 डिसेम्बर 2021 मा घोषणा भएको हो। एलन मस्क टाइम पर्सन अफ द इयर 2021 घोषित हुनुभएको छ। एलन मस्क हाल विश्वका सबैभन्दा धनी व्यक्ति समेत हुन्। उनी टेस्ला र स्पेस एक्स कम्पनीका प्रमुख कार्यकारी निर्देशक अर्थात् CEO समेत रहेका छन्। 2020 को टाइम्स पर्सन अफ द इयरको कुरा गरौँ। 2020 को टाइम्स पर्सन अफ द इयर अमेरिकी राष्ट्रपति जोई बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसले संयुक्त रूपमा प्राप्त गरेका थिए। यो 2021 को टाइम्स पर्सन अफ द इयर सम्बन्धी समसामयिक रहेको थियो। यो महत्त्वपूर्ण अन्तर्गतको समसामयिक हो। यसलाई चाहिँ तपाईँले यो नाम याद गर्नुहोला, एलन मस्क 2021 को टाइम्स पर्सन अफ द इयर। त्यस्तै 70औं मिस युनिभर्स 2021 को उपाधि भारतकी हरनाज सन्धुले जितेकी छन्। 12 डिसेम्बर 2021 मा विजेता घोषणा गरिएको थियो। 26 मङ्सिर रहेको छ 12 डिसेम्बर भन्नाले। हरनाज सिन्धु भारतकै जुन चाहिँ विजेता हुनुभएको छ भने नादिया फेरिरा पाराग्वेकी फर्स्ट रनर अप र लालेला मस्वाने दक्षिण अफ्रिकाकी सेकेन्ड रनर अप हुनुभएको छ। यो 70औं मिस युनिभर्सको समारोह इजरायलको इलाटमा आयोजना गरिएको थियो भने 69औं योभन्दा अघिल्लो 69औं मिस युनिभर्स मेक्सिकोकी एन्ड्रा मेजाले उपाधि जित्नु भएको थियो भने 70औं यो वर्षको मिस युनिभर्सको उपाधि भारतकी हाम्रो छिमेकी राष्ट्र भारतकी हरनाज सन्धुले जित्नु भएको छ। यो नाम याद गर्नुहोला, भारतकी हरनाज सन्धु 70औं मिस युनिभर्स। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ। दुबई विश्वको पहिलो पूर्ण कागज रहित सरकार बनेको छ। दुबईले आफूलाई विश्वको पहिलो पूर्ण कागज रहित सरकार घोषणा गरेको हो। यो घोषणा मिति 12 डिसेम्बर 2021 रहेको छ। यो भनेको 26 मङ्सिर 2078। दुबई सरकार विश्वको पहिलो पूर्ण कागज रहित सरकार बनेको छ। दुबई सरकारका हरेक आन्तरिक र बाह्य कारोबार तथा अन्य प्रक्रियाहरू सबै डिजिटल बनाइएको छ भने दुबईमा सरकारले कुनै पनि सरकारी कार्य सञ्चालनमा सेवाग्राहीसँग कागजी कागजात नमागिने जनाएको छ। यसमा तपाईँले देशको नाम याद गर्नुहोला, दुबई, र घोषणा मिति 12 डिसेम्बर 2021। त्यस्तै अर्को समसामयिक रहेको छ खेलकुदसँग सम्बन्धित। राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षकमा पुबुदु दासानायके नियुक्त हुनुभएको छ। कहिले? 2078 मङ्सिर 25 गते 2078 मङ्सिर 25 गते नियुक्त हुनुभएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले नियुक्त गरेको हो। पुबुदु दासानायकको यो दोस्रो कार्यकाल हो। योभन्दा अगाडि उहाँ 4 वर्ष नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षकको जिम्मेवारी सम्हालिसक्नु भएको छ। 2011 को अक्टोबरमा उहाँ पहिलोपटक नियुक्त हुनुभएको थियो। उहाँकै पालामा सन् 2014 मा नेपाल विश्वकपमा जुन बङ्गलादेशमा आयोजना गरिएको थियो त्यो विश्वकपमा खेलेको थियो, जुन नेपाली खेलकुदको अहिलेसम्मकै ठुलो उपलब्धि समेत रहेको छ। 51 वर्षीय दासानायके श्रीलङ्काली नागरिक हुनुहुन्छ। त्यस्तै अर्को समसामयिक गतिविधितर्फ लागौँ। अर्को समसामयिक गतिविधि रहेको छ दिवससँग सम्बन्धित। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 2021 मनाइएको छ 10 डिसेम्बर 2021 मा। यसको नारा याद गर्नु होला। नारा रहेको छ इक्वालिटी, अल ह्युमन, अल इक्वेल नारा राखिएको छ। 2021 को नारा कहिले मनाइन्छ? 10 डिसेम्बरमा मनाइन्छ। 10 डिसेम्बर 2021 को नारा इक्वालिटी, अल ह्युमन, अल इक्वेल राखिएको छ। मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी भएको दिन अर्थात् 10 डिसेम्बर 1948 को सम्झनामा यो दिवस मनाउने गर्दछौँ। अर्को महत्त्वपूर्ण समसामयिकतर्फ लागौँ। बाइडेनद्वारा आयोजित प्रजातन्त्र विश्व शिखर सम्मेलन हालै सम्पन्न भएको छ। द समिट फर डेमोक्रेसी आयोजना गरेका थिए अमेरिकी राष्ट्रपति जोई बाइडेनले। कहिले? 9 देखि 10 डिसेम्बर 2021 मा यो भर्चुअल रूपमा आयोजना गरिएको थियो। विश्वभरका प्रजातान्त्रिक मुलुकहरूलाई आमन्त्रण गरिएको थियो। दक्षिण एसियाबाट नेपाल, भारत, पाकिस्तान र मालदिव्स सहभागी भएका थिए। कुल 110 राष्ट्रहरू सहभागी भएका थिए भने यसमा ताइवानलाई छुट्टै देशको हैसियतले निम्ता गरिएपछि चीन र अमेरिका सम्बन्ध यो सम्मेलनको आसपाससँगै बिग्रिएको थियो। यो सम्मेलनको नाम रहेको छ द समिट फर डेमोक्रेसी
आयोजना मिति 9 देखि 10 डिसेम्बर 2021। आयोजक अमेरिका, जोइ बाइडेन। यो चाहिँ तपाईँले सम्झिनुपर्ने रहेको छ। त्यस्तै अर्को समसामयिक गतिविधि रहेको छ। भारतका चिफ अफ डिफेन्स स्टाफ बिपिन रावतको दुर्घटनामा निधन भएको छ। कहिले निधन भयो? 8 डिसेम्बर 2021 अर्थात् मङ्सिर 22 गते 2078 सालको मङ्सिर 22 गते उहाँको हेलिकप्टर दुर्घटनामा निधन भएको हो। तमिलनाडुको कुन्नुरमा हेलिकप्टर दुर्घटना भएको थियो। उहाँसहित उहाँकी पत्नी र अरू थप 11 जनाको पनि निधन भएको छ। भारतको पहिलो चिफ अफ डिफेन्स स्टाफ हुनुहुन्थ्यो उहाँ। यसअघि भारतीय स्थल सेनाका सेनाध्यक्ष समेत हुनुहुन्थ्यो। उत्तराखण्डको गढवालमा 1958 मार्च 16मा जन्मिनुभएका रावत 1978मा 11 गोर्खा राइफल्समा भर्ना भएका थिए भने रावलले सन् 2020को जनवरीबाट भारतको चिफ अफ डिफेन्स स्टाफको जिम्मेवारी सम्हालेका थिए। र अर्को समसामयिक गतिविधितर्फ लागौँ। जर्मनीमा चान्सलर ओलाफ निर्वाचित भएका छन्। चान्सलरको पदमा जर्मनीको चान्सलरमा ओलाफ स्कोल्ज, यो नाम याद गर्नुहोला, ओलाफ स्कोल्ज निर्वाचित भएका छन्। निर्वाचन भएको मिति हो 8 डिसेम्बर 2021। नेपाली महिनामा 22 मङ्सिर 2078 हुन्छ नेपाली मिति। 8 डिसेम्बर 2021मा निर्वाचित भएका छन् ओलाफ स्कोल्ज र उनी निर्वाचित भएसँगै वर्तमान चान्सलर भनेको 8 डिसेम्बरभन्दा अगाडिको चान्सलर एङ्गेला मर्केलको कार्यकाल समाप्त भएको छ। मर्केल 22 नोभेम्बर 2005मा जर्मनीको पहिलो महिला चान्सलरको रूपमा निर्वाचित भएकी छिन्। उनी निर्वाचित भएसँगै विश्व राजनीतिमा एक शक्तिशाली व्यक्तिको सूचीमा अथवा छवि बनाएकी थिइन्। हरेक शक्तिशाली व्यक्तिको लिस्टमा उनको नाम अटाउने गर्थ्यो। त्यस्तै अब उनको सट्टामा ओलाफ स्कोल्ज निर्वाचित भएका छन् 8 डिसेम्बर 2021मा। त्यस्तै अर्को महत्त्वपूर्ण राष्ट्रिय समसामयिक गतिविधि रहेको छ। नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हालै सम्पन्न भएको छ। हालै भन्नाले कहिले हो? 2078 मङ्सिर 21 देखि 23 गतेसम्म काठमाडौँमा आयोजना गरिएको थियो। 2021 डिसेम्बर 7 देखि 9 गतेसम्म। यसको नारा राखिएको थियो पुनर्निर्माणबाट उत्थानशीलतातर्फ र उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो भने समापन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको थियो। कार्यक्रम 2072 साल वैशाख 12 को भूकम्पपछिको नेपालको पुनर्निर्माणको उपलब्धि, अनुभव तथा सिकाइ आदान प्रदान गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आयोजना गरेको थियो। यसको आयोजक राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। सम्मेलनको नाम अन्तर्राष्ट्रिय पुनर्निर्माण सम्मेलन र नारा पुनर्निर्माणबाट उत्थानशीलतातर्फ राखिएको थियो। यो सम्मेलन 2078 मङ्सिर 21 देखि 23 गतिसम्म आयोजना गरिएको थियो। र अर्को समसामयिक जानकारी रहेको छ। 2021 र 22 को बाघ सर्वेक्षण सुरु भएको छ। राष्ट्रिय बाघ सर्वेक्षण सुरु भएको छ। यो 2078 मङ्सिर 20 बाट सुरु भएको हो। वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले सुरुवात गर्नुभएको हो, उद्घाटन गर्नुभएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यो गणना गर्ने गर्दछ। नेपालमा पहिला सन् 2009मा 121वटा बाघ थिए। सन् 2013मा 198वटा बाघ भए भने सन् 2018 को गणनामा 235वटा बाघ भेटिएका छन्। र अहिलेको गणनाले कति हुन्छ त्यो गणना पश्चात नतिजा सार्वजनिक गरेपछि थाहा हुने भयो। र हाम्रो लक्ष्य भनेको सन् 2022 को जुलाई 29मा जुन हामीले विश्व अन्तर्राष्ट्रिय बाघ दिवस मनाउँछौँ त्यसमा चाहिँ हामीले दोब्बर बनाउने लक्ष्य लिएका छौँ सन् 2018 को तुलनामा। त्यस्तै अर्को समसामयिक तर्फ लागौँ। अर्को समसामयिक रहेको छ। गिद्धका लागि विश्वकै पहिलो सुरक्षित क्षेत्र भनेर नेपाललाई मानिएको छ। कसले मानेको हो भन्दा सेभिङ एसियाज भल्चर्स फ्रम एक्सटिङ्सन, सेभले नेपाल गिद्धका लागि विश्वकै पहिलो सुरक्षित क्षेत्र भएको घोषणा गरेको छ। सेभ एसियाको खतरामा परेका गिद्धहरूलाई बचाउन सहकार्य गर्ने 24 साझेदारहरूको कन्सोर्टियम हो। राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभाग, राष्ट्रिय प्रकृति संरक्षण कोष र नेपाल पंक्षी संरक्षण सङ्घ BCN सेभका प्रमुख साझेदार निकायहरू रहेका छन्। त्यस्तै सेभका अध्यक्ष प्राध्यापक राइस ग्रिनले फार्मेसी सर्वेक्षणहरूमा आधारित भएर नेपाललाई विश्वको पहिलो गिद्ध
सुरक्षित क्षेत्र घोषणा गरिएको बताएका छन्। त्यस्तै अर्को समसामयिक गतिविधितर्फ लागौँ। खेलकुदसँग सम्बन्धित एसियाली युथ पारा खेलकुद 2021 सम्पन्न भएको छ। यो आयोजना गरिएको थियो 2 देखि 6 डिसेम्बर 2021मा आयोजना गरिएको थियो। नेपाली मितिमा भन्दा 16 देखि 20 मङ्सिर, यो चाहिँ यहाँ गलत टाइप भएको छ, 2078 हो। आयोजक देश चाहिँ बहराइन हो, सहर मानामा हो। त्यस्तै यसको नारा तय गरिएको थियो टुगेदर राइजिङ स्ट्रोङ्गर। सहभागी देश 30वटा देश सहभागी थिए। 9वटा विभिन्न खेलहरूमा खेल खेलाइएको थियो। सहभागी खेलाडी सङ्ख्या 750 रहेको थियो। यो चाहिँ एसियाली युथ पारा खेलकुद 2021 को जानकारी हामीले गराइरहेका छौँ। यसमा नेपाल पनि सहभागी थियो। त्योभन्दा पहिले केही शीर्ष पदक तालिका हेरौँ। शीर्ष पदक तालिकामा पदकको शीर्ष स्थानमा इरान रहेको छ 44 स्वर्णसहित 122 पदक लिएर। थाइल्यान्ड रहेको छ दोस्रो स्थानमा 75 पदक छ थाइल्यान्डको। जापान तेस्रो छ 55 पदक छ भने दक्षिण कोरियाको 47 पदक रहेको छ। भारतको 41 पदक रहेको छ। भारत 5औं स्थानमा रहेको छ पदक तालिकामा भने नेपालको पदक तालिकामा 18औं स्थानमा छ। नेपालबाट 2 खेलमा 4 खेलाडी सहभागी भएका थिए। ती 4 खेलाडी को हुन् त? यहाँ नाम रहेको छ हेर्नुहोस्। विशाल गर्बुजा तेक्वान्दोमा, पलेसा गोवर्धन तेक्वान्दो, सिर्जना घिसिङ तेक्वान्दो, प्रकाश अधिकारी ब्याडमिन्टन। नेपालले 2वटा खेलमा भाग लिएको थियो। तेक्वान्दो र ब्याडमिन्टन 4 खेलाडी सहभागी भएका थिए। उद्घाटन खेलमा नेपालको झन्डा बोक्ने खेलाडी पलेसा गोवर्धन रहेकी छिन् भने पदक जित्ने खेलाडीमा पलेसा गोवर्धनले तेक्वान्दोमा स्वर्ण पदक जितेकी छिन् भने सिर्जना घिसिङले तेक्वान्दोमा रजत पदक जितेकी छिन्। विशाल गर्बुजाले तेक्वान्दोमा काँस्य पदक जितेका छन्। नेपाल 3 पदकसहित पदक तालिकाको 18औं स्थानमा रहेको छ। एसियाली स्तरको आधिकारिक पारा खेलकुदमा नेपाली खेलाडीले स्वर्ण जितेको फेरि यो पहिलोपल्ट हो। त्यसैले यो महत्त्वपूर्ण हुन सक्छ। नाम याद गर्नुहोला, खेलको नाम याद गर्नुहोला, समय र नाराहरू पनि याद गर्नुहोला। 2017 देखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न थालेकी 18 वर्षीय पलेसाले यसअघि सन् 2019 मा भियतनाममा भएको 5औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा काँस्य पदक जितेकी थिइन् भने अहिले 2021 को पारा तेक्वान्दोमा चाहिँ एसियाली पारा खेलकुदमा चाहिँ स्वर्ण पदक जित्न सफल हुनुभएको छ। त्यस्तै अर्को राष्ट्रिय खेलकुदसँग सम्बन्धित समसामयिक रहेको छ। U19 क्रिकेट प्रतियोगिता 2078 को उपाधि लुम्बिनी प्रदेशले जितेको छ। U19 क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। फाइनल खेल 2078 मङ्सिर 19 मा भएको थियो। विजेता यसको लुम्बिनी प्रदेश भएको छ। सुदूरपश्चिम प्रदेश उपविजेता भएको छ। फाइनलमा लुम्बिनी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 113 रनले पराजित गरेको छ। उत्कृष्ट बलर मोहम्मद हुसेन जुन लुम्बिनीका हुनुहुन्छ, उहाँ हुनुभएको छ उत्कृष्ट बलर। उत्कृष्ट ब्याटर देव खनाल लुम्बिनीका हुनुभएको छ भने 2078 मङ्सिर 7 गतेबाट यो प्रतियोगिता सुरु भएको थियो, जसमा 7 प्रदेशको सहभागिता रहेको थियो। त्यस्तै अर्को प्रश्न, अर्को समसामयिक रहेको छ। नेपाल वायु सेवा निगमलाई खतराजन्य पदार्थ बोक्ने अनुमति प्राप्त भएको छ। कहिले? 2078 मङ्सिर 19 गते। नागरिक उड्डयन प्राधिकरणले यो अनुमति प्रदान गरेको हो। यो सँगै नेपाली वायुयान अर्थात् जहाजतर्फ खतराजन्य पदार्थ, जसलाई डिजी भनिन्छ, डिजी बोक्ने अनुमति पाउने निगम पहिलो वायु सेवा कम्पनी बनेको छ। यसअघि हेलिकप्टर कम्पनी श्री एयरलाइन्सको MI-17 रसियन हेलिकप्टरलाई मात्रै खतराजन्य पदार्थ बोक्ने अनुमति रहेको थियो। त्यस्तै अर्को समसामयिकतर्फ लागौँ। विश्व एड्स दिवस मनाइएको छ। विश्व एड्स दिवस 2021 को नारा रहेको छ असमानता हटाउँ, एड्स अन्त्य गरौँ भन्ने नारा रहेको छ विश्व एड्स दिवस 2078 को। त्यस्तै 1 डिसेम्बर 2021 मा मनाइएको थियो। यो दिवस सन् 1988 देखि हरेक वर्षको 1 डिसेम्बरमा मनाउँदै आइएको छ। HIV नामक भाइरसले लाग्ने प्राणघातक रोग हो एड्स। यो सन् 1981 मा अमेरिकामा पत्ता लागेको थियो भने नेपालमा सन् 1988 मा पुष्टि भएको थियो। त्यस्तै अर्को समसामयिक रहेको छ। रेल सञ्चालनको कानुनी बाटो खोल्दै सरकारले रेलवे अध्यादेश जारी गरेको छ। 2078 मङ्सिर 15 गते जारी भएको हो। नेपालको संविधानको धारा 114 अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गर्नुभएको हो। यो सँगै रेल सञ्चालनको कानुनी बाटो खुले पनि रेल सञ्चालन भने अझै अनिश्चित रहेको छ। साथसाथै त्यही दिन अन्य विभिन्न अध्यादेशहरू पनि जारी भएको छ। यो तपाईँले यहाँ अध्ययन गर्न सक्नुहुनेछ।
त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ बारबाडोस बन्यो विश्वको पछिल्लो गणतान्त्रिक मुलुक। बारबाडोस बनेको छ विश्वको सबभन्दा पछिल्लो गणतान्त्रिक मुलुक। 30 नोभेम्बर 2021मा बारबाडोस गणतान्त्रिक मुलुक घोषित भएको हो। बारबाडोसले आफूले मान्दै आएको राष्ट्र प्रमुखमा बेलायती रानीलाई हटाएर गणतन्त्र घोषणा गरेको छ। पहिला बेलायती रानीलाई नै राष्ट्र प्रमुख मान्दै आएको बारबाडोसले 30 डिसेम्बर 2021मा रानीलाई हटाएर राष्ट्रपतिमा सान्ड्रा मसुनलाई नियुक्त गरेको छ। बेलायती उपनिवेशका रूपमा रहेको पूर्वी क्यारिबियन टापु राष्ट्र बारबाडोसले गणतन्त्रको यात्रा तय गरेको हो। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिकतर्फ लागौँ। विश्वका सर्वाधिक महँगा 10 सहरहरूको सूची सार्वजनिक गरिएको छ 30 नोभेम्बर 2021मा र यसबाट अघिल्लो वर्ष का लोकसेवाका परीक्षाहरूमा पनि सोधिएको थियो। त्यसैले यो पनि महत्त्वपूर्ण समसामयिक अन्तर्गत पर्दछ। यो सूची सार्वजनिक गर्ने संस्था भनेको इकोनोमिस्ट इन्टेलिजेन्स युनिट रहेको छ। यसले वर्ल्ड वाइड कस्ट अफ लिभिङ इन्डेक्स 2021 यो सार्वजनिक गर्छ। यो प्रतिवेदनको नाम हो। यही प्रतिवेदनमा सूची रहन्छ विभिन्न देशहरूको सहरहरूको सूची रहन्छ। यसमा 173 सहरहरूको सर्वेक्षण गरिएको थियो भने यो सर्वेक्षणले प्रति वर्ष 3.5%ले निर्वाह खर्च वृद्धि भएको देखाएको छ। अब यो सर्वेक्षण अनुसार सर्वाधिक महँगा सहरहरू हेरौँ। सर्वाधिक महँगा 10 सहरहरूमा सबैभन्दा महँगो सहर तेल अभिभ भएको छ इजरायलको भने दोस्रोमा पेरिस रहेको छ फ्रान्सको, तेस्रोमा सिङ्गापुर सहर छ भने चौथोमा ज्युरिच स्विजरल्यान्डको, त्यस्तै पाँचौँमा हङकङ रहेको छ, छैठौँमा न्युयोर्क रहेको छ, सातौँमा जेनेभा रहेको छ स्विजरल्यान्डको भने कोपनहेगन आठौँमा परेको छ, लस एन्जलस अमेरिकाको नवौँमा छ भने जापानको ओसाका 10औँ स्थानमा रहेको छ। यी थिए 10वटा सर्वाधिक महँगा सहरहरू जसको शीर्ष स्थानमा रहेको सहर हो तेल अभिभ इजरायलको। यी 5वटा सहरहरूको नाम तपाईँले याद गर्नुहोला। यो क्रम पनि याद गर्नुहोला। शाखा अधिकृतको परीक्षा र नायब सुब्बाका परीक्षाहरूमा यी प्रश्नहरू जोडा मिलाउमा पनि आउन सक्छन् अथवा ठिक बेठिकमा पनि आउन सक्छन्। त्यस्तै सबैभन्दा सस्ता 5वटा सहरहरू। सबैभन्दा सस्तो सहर चाहिँ दमास्कसको सिरिया परेको छ 173औँ स्थानमा दमास्कसको सिरिया। त्यसपछि 172औँ स्थानमा लिबियाको ट्रिपोली सहर छ। त्यस्तै 171औँ स्थानमा टास्केन्ट सहर रहेको छ उज्बेकिस्तानको भने 170औँ स्थानमा ट्युनिस रहेको छ ट्युनिसियाको। 169औँ स्थानमा अल्माटी सहर रहेको छ काजाकिस्तानको। यी रहेका छन् विश्वका सबैभन्दा सस्ता 5वटा सहर। सबैभन्दा सस्तो सहर भन्यो भने 173औँ स्थानको दमास्कस रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ बैंक अफ द इयर र बैंक अफ द एसिया 2021 सँग सम्बन्धित। एनएमबी बैंकले बैंक अफ द एसिया 2021 अवार्ड प्राप्त गरेको छ। 2078 मङ्सिरमा यो अवार्ड वितरण गरिएको थियो। बैंक अफ द एसिया 2021 एनएमबी बैंक भएको छ। यो अवार्ड दिने र घोषणा गर्ने संस्था भनेको द बैंकर म्यागजिन रहेको छ पत्रिका बेलायतको। यसले घोषणा गर्ने गर्दछ। एनएमबी बैंक अफ द एसिया प्राप्त गर्ने नेपालको पहिलो बैंक पनि हो। त्यस्तै एनएमबीले सन् 2021 को बैंक अफ द इयर पनि प्राप्त गरेको छ। 2021 को बैंक अफ द इयर र बैंक अफ द एसिया 2021 दुवै प्राप्त गर्ने बैंक भनेको एनएमबी बैंक रहेको छ। यो नाम याद गर्नुहोला। त्यस्तै अर्को समसामयिकतर्फ लागौँ। अर्को समसामयिक रहेको छ एमालेको 10औँ महाधिवेशन सम्पन्न भएको छ र महाधिवेशन सम्पन्न भएसँगै एमालेको अध्यक्षमा पुनः केपी शर्मा ओली निर्वाचित हुनुभएको छ। यो सम्पन्न मिति निर्वाचित भएको मिति 2078 मङ्सिर 14 रहेको छ। अध्यक्षमा केपी शर्मा ओली निर्वाचित हुनुभएको छ। 1837 मत उहाँले प्राप्त गर्नुभएको थियो। अध्यक्षका अर्का प्रत्याशी भीम रावलले 232 मत ल्याउनु भएको थियो। यो सँगै सौराहा घोषणापत्र जारी गर्दै चितवनमा 2078 मङ्सिर 10 गतेदेखि 78 मङ्सिर 14 जारी भएको 10औँ महाधिवेशन समेत सम्पन्न भएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ अन्तर्व्यवस्थापिका सङ्घ आइपियू को 143औँ सभासँग सम्बन्धित। यो सभा सम्पन्न भएको छ। यो सभा आयोजना भएको थियो 26 देखि 30 नोभेम्बर 2021 मा
नेपाली मितिमा 10 देखि 14 मङ्सिर 2078 मा यो सम्मेलन आयोजना भएको थियो। स्पेनको मड्रिडमा सम्मेलन गरिएको थियो। सभामुख अग्निप्रसाद सापकोटा जानुभएको थियो त्यो नेपालको तर्फबाट सहभागी हुनको लागि। आइपियुको पुरा रूप इन्टर पार्लियामेन्ट्री युनियन रहेको छ। आइपियु यसमा विभिन्न 179 देशहरू सदस्य छन्। आइपियु देशहरूको सर्वोच्च विधायकी संस्थाहरूको सङ्घ रहेको छ। यो 143औं आइपियुको सभासँग सम्बन्धित यो समसामयिक। पछि अर्को समसामयिकतर्फ लागौँ जुन ट्विटरसँग सम्बन्धित रहेको छ। ट्विटरमा नयाँ मुख्य कार्यकारी निर्देशक नियुक्त भएका छन्। पराग अग्रवाल नियुक्त हुनुभएको छ। 29 नोभेम्बर 2021 मा नियुक्त हुनुभएको। उहाँ चाहिँ भारतीय मूलका व्यक्तित्व हुनुहुन्छ पराग अग्रवाल। त्योभन्दा अगाडिका मुख्य कार्यकारी निर्देशक हुनुहुन्थ्यो ज्याक डोर्सीले राजीनामा दिएपछि उहाँ यो ट्विटरको सिइओमा नियुक्त हुनुभएको छ। त्यस्तै ब्यालोन डिओर अवार्ड 2021सँग सम्बन्धित खेलकुदको यो समसामयिक रहेको छ। ब्यालोन डिओर अवार्ड 2021 घोषणा गरिएको छ। यो घोषणा गरिएको थियो 29 नोभेम्बर 2021 मा, अर्थात् नेपाली मितिमा 13 मङ्सिर 2078 हो। यो 2078 विजेता लियोनल मेसी हुनुभएको छ। अर्जेन्टिनी खेलाडी मेसी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG का फरवार्ड समेत हुनुहुन्छ। यो सँगै मेसीले 7औं पटक ब्यालोन डिओर अवार्ड रहेको छ। यो मेसीको 7औं ब्यालोन डिओर अवार्ड हो। उनले यो पटक रोबर्ट लेवान्डोस्की, करिम बेन्जिमा, क्रिस्टियानो रोनाल्डो जस्ता दिग्गज खेलाडीहरूलाई पछि पार्दै यो उपाधि जितेका हुन्। 65औं ब्यालोन डिओर अवार्ड कार्यक्रम आयोजना गरिएको थियो 29 नोभेम्बर 2021 मा र फ्रान्स फुटबल नामक साप्ताहिक पत्रिकाले वर्षेनी यो अवार्ड प्रदान गर्ने गर्दछ। फ्रान्स फुटबल नामक साप्ताहिक पत्रिकाले यो अवार्ड प्रदान गर्ने गर्दछ। ब्यालोन डिओर अवार्ड महिलातर्फ स्पेनी खेलाडी एलेक्जिया पुटेलासले जित्नु भएको छ भने अन्य अवार्डहरूमा बेस्ट स्ट्राइकरको अवार्ड रोबर्ट लेवान्डोस्कीले जितेका छन्। त्यस्तै कोपा ट्रफीको अवार्ड स्पेनिस खेलाडी पेड्रीले जितेका छन् भने बेस्ट क्लब अफ द इयरको उपाधि चेल्सीले जित्न सफल भएको थियो। यो चाहिँ ब्यालोन डिओर अवार्डसँग सम्बन्धित महत्त्वपूर्ण समसामयिकहरू रहेका थिए। लियोनल मेसीलाई पुरुषतर्फको र स्पेनी खेलाडी एलेक्सा पुटेलासलाई महिलातर्फको ब्यालोन डिओर अवार्ड दिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ। चौथो सामाजिक सुरक्षा दिवस मनाइएको छ। चौथो हो यो दिवस। 2078 मङ्सिर 11 मा मनाइएको हो। 2078 मङ्सिर 11 मा मनाइएको यो सामाजिक सुरक्षा दिवस चाहिँ 2075 मङ्सिर 11 बाट मनाउन थालिएको थियो र त्यही दिन सामाजिक सुरक्षा कार्यक्रमको शुभारम्भ गरिएको हुनाले हरेक वर्षको मङ्सिर 11 लाई सामाजिक सुरक्षा दिवसका रूपमा मनाउँदै आइएको छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा पनि यही महिनामा सार्वजनिक गरेको छ। 2078 मङ्सिर 10 गते सार्वजनिक गरेको हो। समीक्षा अनुसार 2078 असोज मसान्तसम्म व्यापार घाटा 58.3% बढेर 413 खर्ब 47 करोड पुगेको छ भने उपभोक्ता मुद्रास्फीति 4.03% रहेको छ। अघि हामीले नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक स्थितिमा पछिल्लो 4 महिनाको अध्ययन गरेका थियौँ। त्यसमा यो उपभोक्ता मुद्रास्फीति 5.13% रहेको थियो भने यो चाहिँ 3 महिनाको तथ्याङ्क हो। त्रैमासिक समीक्षा गरिएको थियो साउन भदौ असोजसम्मको अवस्थामा 4.03% थियो भने कार्तिक समेत जोडिसकेपछि कार्तिक महिनालाई समेत लिएर अध्ययन गर्दा 5.13% रहेको छ। त्यस्तै 7.8 महिनाको मात्र वस्तु तथा सेवाको आयात धान नै विदेशी मुद्रा सञ्चित रहेको भनेर नेपाल राष्ट्र बैङ्कले मङ्सिर 10 गते मौद्रिक नीतिको पहिलो समीक्षा मार्फत जानकारी गराएको थियो। त्यस्तै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ र सुरु सँगसँगै समापन पनि भएको छ। अभियान अवधि 25 नोभेम्बरदेखि 10 डिसेम्बर 2021 सम्म रहेको थियो र यो अभियानका विभिन्न नाराहरू तय गरिएको थियो, जसमध्ये राष्ट्रिय नारा रहेको थियो घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नारा रहेको थियो भने अन्तर्राष्ट्रिय नारा रहेको थियो ओरेन्ज द वर्ल्ड इन्ड भायोलेन्स अगेन्स्ट वुमन नाउ भन्ने नारा अन्तर्राष्ट्रिय नारा रहेको थियो।
महिला हिंसा विरुद्धको दिवस जुन 25 नोभेम्बरमा मनाइन्छ, त्यो दिवसदेखि अन्तर्राष्ट्रिय मानव अधिकार दिवस डिसेम्बर 10 को अन्तर्राष्ट्रिय मानव अधिकार दिवससम्मको 16 दिनको अवधिलाई महिला हिंसा विरुद्ध, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका रूपमा मनाउने गरिन्छ। वुमन्स ग्लोबल लिडरसिप इन्स्टिट्युटको अगुवाईमा सन् 1991 देखि यो अभियान सुरु भएको छ र मनाउँदै आइएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिकतर्फ लागौँ। भिडियो लामो भइसकेको छ। साथीहरूले यदि यो समसामयिक प्याकेज खरिद गर्न चाहनुहुन्छ भने www.ayogtayarinepal.com मा गएर तपाईँले यो समसामयिक खरिद गर्न सक्नुहुन्छ, अथवा 98 21 90 49 57 जुन आयोग तयारी नेपालको सम्पर्क नम्बर रहेको छ त्यहाँ सम्पर्क गरेर खरिद गर्न सक्नुहुन्छ। अनलाइनबाट पनि खरिद गर्न सकिन्छ। तपाईँले सम्पर्क गरेर पेमेन्टका विभिन्न मेथडहरू प्रयोग गरेर पनि खरिद गर्न सक्नुहुन्छ। आफ्नै मोबाइलमा यो सामग्रीहरू प्राप्त गरेर नियमित वर्षभरिको समसामयिक तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब 7औं उद्योग दिवस 2078 तर्फ लागौँ। यो 2078 मङ्सिर 9 गते मनाइएको थियो। यसको नारा स्वदेशी उद्योग र उत्पादन दिगो औद्योगिक पुनरुत्थान राखिएको छ। यसको नारा याद गर्नुहोला, स्वदेशी उद्योग र उत्पादन दिगो औद्योगिक पुनरुत्थान राखिएको छ। 2072 सालदेखि हरेक वर्षको मङ्सिर 9 गते सरकारले यो उद्योग दिवस मनाउँदै आएको छ। विक्रम सम्वत 1992 मङ्सिर 9 मा उद्योग परिषदको स्थापना भएको दिनको सम्झनामा मङ्सिर 9 गते यो दिवस मनाउने गरिन्छ। नेपालको पहिलो उद्योगको रूपमा विराटनगर जुट मिललाई लिइन्छ, जुन चाहिँ विक्रम सम्वत 1993 मा स्थापना भएको हो। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिकतर्फ लागौँ। इन्टरपोलको 89औं महासभा सम्पन्न भएको छ हालै, जुन 23 देखि 26 नोभेम्बर 2021 मा आयोजना गरिएको थियो। टर्कीको इस्तानबुलमा भएको थियो उक्त महासभा। यो ठाउँको नाम पनि याद गर्नुहोला, टर्कीको इस्तानबुल। त्यस्तै नेपालबाट सहभागी हुनुभएको थियो प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री। 194 सदस्य देशका सुरक्षा अधिकारीहरू पनि सहभागी हुनुभएको थियो। नेपालले चाहिँ रेड कर्नर नोटिस जारी भएर विदेशमा पक्राउ गरेका अभियुक्त ल्याउन नसकिरहेको विषयमा आवाज उठाएको थियो। नेपालले हालसम्म 38 नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी गरेकोमा सन् 2007 का 3 जना, सन् 2008 का 2 जना, सन् 2013 र 14 र 15 का 1-1 जना गरी 8 वटा रेड कर्नर नोटिसका अभियुक्तबारे प्रहरीले वर्षौं भइसक्दा पनि कुनै सूचना पाउन सकेको छैन। यस्ता रेड कर्नर नोटिसलाई प्रहरीले डेड अर्थात् मृत घटनाको सूचीमा राख्ने गरेको छ। यो थियो इन्टरपोलको 89औं महासभासँग सम्बन्धित समसामयिक। तपाईँले यसको आयोजना स्थल टर्कीको इस्तानबुल र आयोजना मिति याद गर्नुहोला। नेपालबाट प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री सहभागी हुनुभएको थियो। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक रहेको छ दक्षिण अफ्रिकामा भेटिएको कोरोनाको नयाँ भेरिएन्ट सम्बन्धमा। यो भेरिएन्टको नामाकरण गरिएको छ ओमिक्रोन। पहिलोपटक दक्षिण अफ्रिकामा देखिएको थियो। पहिलोपटक दक्षिण अफ्रिकामा पुष्टि भएको मिति 24 नोभेम्बर रहेको छ। यो मिति याद गर्नुहोला, 24 नोभेम्बर 2021। र WHO ले यसको नाम राखेको अर्थात् ओमिक्रोन नामाकरण गरेको मिति रहेको छ 26 नोभेम्बर 2021। 2 दिनपछि नामाकरण गरियो र पत्ता लागेको पहिलोपटक पुष्टि भएको मिति भनेको 24 नोभेम्बर 2021 रहेको छ। त्यस्तै नेपाललाई अल्पविकसित देशबाट स्तरोन्नति गर्ने प्रस्ताव संयुक्त राष्ट्र सङ्घद्वारा अनुमोदन गरिएको छ। अनुमोदन मिति 24 नोभेम्बर 2021, 2078 मङ्सिर 8 मा रहेको छ र प्रस्तावलाई राष्ट्रसङ्घको जारी 76औं महासभाको 40औं बैठकले अनुमोदन गरेको हो। साथीहरूलाई जानकारी गराउँ, यो ओमिक्रोन नेपालमा भेटिएको मिति भनेको 2078 मङ्सिर 20 गते नेपालमा पुष्टि भएको थियो। यो ओमिक्रोन नेपालमा पुष्टि भएको मिति 2078 मङ्सिर 20। ओमिक्रोन दक्षिण अफ्रिकामा पहिलोपटक पुष्टि भएको मिति 24 नोभेम्बर 2021 र WHO ले ओमिक्रोन भनेर नामाकरण गरेको मिति 26 नोभेम्बर 2021। यो मिति याद गर्नुहोला। र हामी लागौँ यो संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुमोदनसँग सम्बन्धित समसामयिकमा। 24 नोभेम्बर 2021 मा नेपाललाई अल्पविकसित मुलुकबाट स्तरोन्नति गर्ने प्रस्ताव अनुमोदन गरिएको थियो
र अल्पविकसित देशबाट स्तरोन्नति हुने मिति सन् 2026 रहेको छ। अहिलेदेखि नै नेपाल अल्पविकसित मुलुक छोडेको चाहिँ होइन, 2026बाट चाहिँ स्तरोन्नति हुनेछ। त्यस बिचमा 5 वर्षको अवधि नेपालले प्राप्त गरेको छ। त्यस्तै नेपालसँगै नेपाल, बङ्गलादेश र लाओस यी 3 देशहरू सँगसँगै विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछन्। यी तीनवटा देशहरू विकासशील राष्ट्रमा स्तरोन्नति भइसकेपछि अफगानिस्तान बाहेक सबै राष्ट्रहरू एसियाका विकासशील राष्ट्रमा स्तरोन्नति भइसक्नेछन्। नेपाल यो अल्पविकसित देशको सूचीमा सन् 1971मा सूचीकृत भएको थियो। र यो स्तरोन्नति हुने केही आधारहरू तोकिएको हुन्छ। त्यो आधारहरूमा नेपालको अवस्था कस्तो छ भन्नेतर्फ लागौँ। मानव सम्पत्ति सूचकाङ्क 3वटा आधार तोकिएको छ। त्यो मध्येको एउटा भनेको मानव सम्पत्ति सूचकाङ्क हो, जसमा नेपालको अङ्क 71.2 अङ्क रहेको छ। यसको लागि आवश्यक स्तरोन्नति हुन आवश्यक अङ्क भनेको 66 भन्दा बढी भयो भने स्तरोन्नति हुन्छ। नेपालको 71.2 अङ्क रहेको छ। त्यस्तै आर्थिक जोखिमको सूचकाङ्क 32 भन्दा कम भयो भने स्तरोन्नति हुन्छ। नेपालको 28.4 अङ्क रहेको छ भने प्रति व्यक्ति आय $1058 नेपालको छ। स्तरोन्नति हुनको लागि आवश्यक $1222 अमेरिकी हो। यो चाहिँ प्रति व्यक्ति आयको सूचकाङ्क नेपालले अझै पुरा गरेको छैन। यो दुईवटा चाहिँ पुरा भइसकेको छ। तर स्तरोन्नति हुनको लागि कुनै दुईवटा मात्रै सूचकहरू पुरा गर्यो भने हुन्छ। त्यसैले नेपालले दुईवटा सूचक पुरा गरेकोले स्तरोन्नति हुनको लागि योग्य भएको छ। त्यस्तै नेपाल भारतमा कोभिड खोपको पारस्परिक मान्यताका लागि हस्ताक्षर भएको छ। कहिले? 2078 मङ्सिर 7मा नेपाल र भारत सरकारबीच कोभिड खोपको प्रमाणपत्रको पारस्परिक मान्यताका लागि समझदारी भएको हो। नेपालको तर्फबाट डाक्टर रोशन पोखरेल र भारतको तर्फबाट विजय मोहन क्वात्राले उक्त सम्झौतामा हस्ताक्षर गरेका थिए। यो सँगै नेपालमा कोरोना विरुद्धको खोप लगाएकाहरूले भारतमा मान्यता पाउँछन् भने भारतमा लगाएकाले नेपालमा मान्यता पाउँछन्। यो हस्ताक्षर भएको मिति हो 2078 मङ्सिर 7 गते। त्यस्तै अर्को समसामयिक गतिविधितर्फ लागौँ। राष्ट्र बैङ्कले प्रथम घर जग्गा सर्वेक्षणको नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक गरेको मिति हो 2078 मङ्सिर 3मा नेपाल राष्ट्र बैङ्कले यो सर्वेक्षण गरेको थियो। यो नेपालको पहिलो घर जग्गा सर्वेक्षण हो र यो सर्वेक्षणले केही तथ्यहरू सार्वजनिक गरेको छ, जस अनुसार 2077-78 को पहिलो 9 महिनामा अघिल्लो आर्थिक वर्षको तुलनामा गण्डकी प्रदेशमा घर जग्गाको मूल्य वृद्धि सबैभन्दा बढी भएको छ। त्यो भनेको 19.19% वृद्धि भएको छ गण्डकी प्रदेशमा। भने अन्य प्रदेशहरूको वृद्धिको अवस्था पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कर्णालीमा पनि लगभग गण्डकी जस्तै अवस्थाले वृद्धि भएको छ भने लुम्बिनी प्रदेशमा औसतमा 4.32%ले घर जग्गाको मूल्य बढेको छ। सबैभन्दा कम वृद्धि भनेको लुम्बिनी प्रदेशमा देखिएको छ। र अर्को समसामयिकतर्फ लागौँ। अन्तर्राष्ट्रिय बाल दिवस 2021 को समसामयिक रहेको छ। 20 नोभेम्बरमा मनाइएको थियो। हरेक वर्षको 20 नोभेम्बरमा अन्तर्राष्ट्रिय बाल दिवस मनाउने गरिन्छ। 4 मङ्सिर 2078मा नारा रहेको थियो अ बेटर फ्युचर फर एभ्री चाइल्ड नारा रहेको थियो। यो दिवस सन् 1954बाट मनाउन थालिएको हो। सुरुवातमा 14 डिसेम्बरमा मनाउने गरिन्थ्यो भने 1990 देखि यो दिवस 20 नोभेम्बरमा मनाउन थालिएको हो। 1959 नोभेम्बर 20मा बाल अधिकार घोषणा पत्र जारी भएको दिनको सम्झना गर्न हरेक वर्षको 20 नोभेम्बरमा यो दिवस मनाउने गरिन्छ। त्यस्तै अर्को समसामयिक, कमला ह्यारिस बनिन् कार्यवाहक राष्ट्र प्रमुखको जिम्मेवारी पाउने पहिलो महिला। कमला ह्यारिस कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पाउने पहिलो महिला बनेकी छिन्। उनले 19 नोभेम्बर 2021मा उक्त जिम्मेवारी प्राप्त गरेकी थिइन्। उनले 1 घण्टा 25 मिनटको लागि कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पाएकी थिइन्। यो सँगै उनी राष्ट्रपतिको शक्ति अभ्यास गर्ने पहिलो अमेरिकी महिला बनेकी छिन्। त्यस कारणले यो महत्त्वपूर्ण समसामयिक बनेको हो। 19 नोभेम्बर 2021, नाम हो कमला ह्यारिस। उनले 1 घण्टा 25 मिनटको लागि कार्यवाहक राष्ट्रपति पाएकी थिइन्। यसभन्दा अगाडि कुनै पनि महिलाले यस्तो राष्ट्रपतीय शक्ति अभ्यास गरेका थिएनन्। र अर्को महत्त्वपूर्ण समसामयिक, 1 मङ्सिरको नेपालमा ई पासपोर्ट वितरणको सुरुवात गरिएको छ। परीक्षणको रूपमा भनेर वितरण सुरु गरिएको हो। पहिलो ई पासपोर्ट शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरिएको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले शताब्दी पुरुष
सत्यमोहन जोशीलाई ई पासपोर्ट प्रदान गरेर ई पासपोर्टको सुरुवात गरिएको हो। सरकारले मेसिन रिडेबल पासपोर्ट, जसलाई हामी एमआरपी भनेर चिन्छौँ, त्यसलाई ई पासपोर्टले विस्थापित गर्ने रणनीति लिएको छ। त्यसै अन्तर्गत ई पासपोर्ट जारी भएको छ। ई पासपोर्टमा विद्युतीय चिपको प्रयोग गरिएको हुन्छ, व्यक्तिको बायोमेट्रिक विवरण राखिएको हुन्छ, मेसिन र कम्प्युटरले सहजै रिड गर्न सक्छ। मन्त्री परिषदको बैठक अनुसार नेपालको ई पासपोर्टमा 64वटा पेजहरू रहेका छन्। सरकारले प्रत्येक पृष्ठमा सम्पदा, संस्कृति, जीवनयापन, वन्यजन्तु र ठाउँहरूको फोटो राखेको छ। ई पासपोर्टको पहिलो र अन्तिम कभरका भित्री पृष्ठहरूमा डाँफे र नेपालको राष्ट्रिय झन्डा रहने गरी निर्णय भएको छ। त्यस्तै प्रत्येक पेजमा फरक फरक चित्रहरू राखिएको छ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, अमेरिकी सहायक विदेश मन्त्रीको 3 दिने नेपाल भ्रमण भएको छ। सहायक विदेश मन्त्रीको नाम रहेको छ डोनाल्ड लू। 1 मङ्सिर 2078 अर्थात् 17 नोभेम्बर 2021मा उनी नेपाल आएका थिए। नेपाल भ्रमणको उद्देश्य नेपालमा राजनीतिक नेतृत्व, उच्च सरकारी अधिकारी र नेपालको विकास साझेदारसँग परिचित हुनु रहेको जनाइएको थियो। उनले नेपालमा रहँदा प्रधानमन्त्री, परराष्ट्र मन्त्री र विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट गरेका थिए। नेपालमा रहँदा उनले विशेष गरी एमसिसीलाई कार्यान्वयनमा लैजाने सम्बन्धमा समेत छलफल भएको थियो उनी यहाँ रहँदाखेरि। त्यस्तै 17औं राष्ट्रिय कफी दिवस पनि मनाइएको छ। 2078 मङ्सिर 1 मै मनाइएको थियो। कफी किसानलाई संरक्षण र प्रोत्साहन, व्यावसायिक कफी उत्पादनमा युवाको योगदान भन्ने नारा रहेको थियो। नारा याद गर्नुहोला। मङ्सिर 1 मा मनाइएको कफी दिवसको नारा कफी किसानलाई संरक्षण र प्रोत्साहन, व्यावसायिक कफी उत्पादनमा युवाको योगदान भन्ने नारा रहेको थियो। 2062 सालदेखि हरेक वर्षको मङ्सिर 1 मा कफी दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 1995 सालमा हिरागिरी भन्ने व्यक्तिले बर्माबाट ल्याएको कफीको बिउ गुल्मीको आँपचौरमा रोपण गरेपछि नेपालमा कफी खेतीको सुरुवात भएको मानिन्छ। नेपालमा उत्पादित कुल 25% कफी निर्यात हुँदै आएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक जुन रहेको छ, नेपालका गभर्नर सार्क फाइनान्सको अध्यक्षमा नियुक्त हुनुभएको छ। गभर्नर महाप्रसाद अधिकारी सार्क फाइनान्सको अध्यक्षको कार्यभार सम्हाल्नु भएको छ। 16 नोभेम्बर 2078 कार्तिक 30 गते उहाँले आफ्नो कार्यभार सम्हाल्नु भएको हो। अध्यक्षको कार्यकाल 1 वर्षको रहन्छ। सार्क फाइनान्स सार्क देशहरूको केन्द्रीय ब्याङ्कहरूको सङ्गठन हो। 2021 नोभेम्बर 15 अर्थात् कार्तिक 29 गते भएको सार्क फाइनान्सको गभर्नेन्स ग्रुप मिटिङले महाप्रसाद अधिकारीलाई अध्यक्षमा चयन गर्ने निर्णय गरेको थियो। गभर्नरहरूको उक्त मिटिङ मालदिप्सले भर्चुअल रूपमा आयोजना गरेको थियो। त्यस्तै हालै विभिन्न पछिल्ला महिनाहरूमा प्रकाशित पुस्तकहरू रहेका छन्, विभिन्न पुस्तकहरू, र ती पुस्तक तथा लेखकहरूको बारेमा यहाँ जानकारी रहेको छ। अपरिचित अनुहार महेश पौडेलले लेख्नुभएको छ, हालै प्रकाशित भएको हो। सेप्टेम्बर 17 मल्लके सुन्दर, सती इतिहास र मीमांसा सुजित मैनालीले लेख्नुभएको छ। शून्यता सबिन पोखरेलले लेख्नुभएको छ। बाँच्नुको एउटा जीवन गणेश प्रसाद नेपालले, अग्नि नवराज लम्सालले लेख्नुभएको छ। भेन्टिलेटरमा आमा विनोद विक्रम केसीले लेख्नुभएको छ भने कखरा हरिहर तिमल सिन्हा, घाम अस्ताएको होइन डाक्टर व्यञ्जना शर्मा लगायतका अन्य विभिन्न कृतिहरू यहाँ यो पछिल्लो महिनामा प्रकाशित कृतिहरू रहेका छन्। यी कृति र लेखकको नाम तपाईँले याद गर्नुहोला। यीमध्ये कुनै परीक्षामा आउन सक्छ। र विभिन्न सूचकहरूमा नेपालको पछिल्लो अवस्थाको बारेमा जानकारी लियौँ। विश्व शान्ति सूचकाङ्क ग्लोबल पिस इन्डेक्स हामी भन्छौँ 85औं स्थानमा रहेको छ। यो 2021 को हो र 2020 मा 73औं स्थानमा थियो। 2021 मा 85औं स्थानमा रहेको छ। खुसी सूचकाङ्कमा 87औं स्थानमा छ। दिगो विकास रिपोर्टमा नेपाल 96औं स्थानमा छ। शक्तिशाली पासपोर्ट सूचीमा नेपाल 109औं स्थानमा छ। भोकमरी सूचकाङ्कमा नेपाल 76औं स्थानमा छ। 2020 मा 72औं थियो। त्यस्तै भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI 2020 मा 117औं स्थानमा रहेको छ। मानव विकास सूचकाङ्कमा 142औं स्थानमा रहेको छ। कानुनको शासनमा 61औं स्थानमा छ। जनसङ्ख्याको आधारमा 49औं, क्षेत्रफलको आधारमा 93औं। व्यवसाय गर्ने अवस्था डुइङ बिजनेस रिपोर्ट 2020 मा 94औं। त्यस्तै फिफा फुटबल ऱ्याङ्किङमा 168औं, महिला फिफा फुटबल ऱ्याङ्किङमा 100औं र ICC वान डे इन्टरनेसनल ऱ्याङ्किङमा 16औं, ICC T20 इन्टरनेसनल ऱ्याङ्किङमा 13औं रहेको छ भने महिला T20 इन्टरनेसनल ऱ्याङ्किङमा 14औं स्थानमा रहेको छ।
त्यस्तै अन्य महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तरहरू पनि यहाँ रहेका छन्, जुन चाहिँ PDF प्राप्त गर्ने साथीहरूले अध्ययन गर्नुहोला। विभिन्न महत्त्वपूर्ण प्रश्नहरू जुन माथि हामीले समसामयिकमा समावेश गरेका हुँदैनौँ तर पनि महत्त्वपूर्ण हुन्छन्, ती प्रश्नहरूलाई हामीले यहाँ समावेश गरेका छौँ। विभिन्न पछिल्ला सबै महत्त्वपूर्ण समसामयिक कन्टेन्टहरू प्रश्नोत्तरको रूपमा यसमा रहेका छन्। यहाँहरूले परीक्षामा जानुभन्दा अगाडि यी प्रत्येक प्रश्नहरू एकपटक अवश्य अध्ययन गरेर जानुहोला। यी मध्ये कुनै एउटा प्रश्न पनि तपाईँको परीक्षामा आउन सक्ने उत्तिकै सम्भावना रहन्छ। यी सबै महत्त्वपूर्ण प्रश्नोत्तरहरू रहेका छन्। यो सँगै आजको आयोग तयारी नेपालले प्रस्तुत गरेको यो समसामयिक 2078 मङ्सिर महिनाका समसामयिक समितिको यो भिडियो यति नै रहेको छ। तपाईँहरू आयोग तयारी नेपाल युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, साथीहरूलाई जानकारी गराउनुहोला। प्ले स्टोरमा हाम्रो एप्लिकेसन रहेको छ आयोग तयारी नेपाल, डाउनलोड गरेर इन्स्टल गर्नुहोला। विभिन्न फ्री कोर्सहरू पनि रहेका छन्। शाखा अधिकृतको तयारी गर्नेहरूको लागि सेकेन्ड, थर्ड, फोर्थ पेपरका विभिन्न नोटहरू पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। र विभिन्न सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने 98 21 90 49 57 मा सम्पर्क गर्नुहोला। आयोग तयारी नेपाल @gmail.com मार्फत पनि सम्पर्क गर्न सकिन्छ। हाम्रो कन्टेन्ट मन पर्छ भने प्ले स्टोरमा हाम्रो एप्लिकेसनलाई 5 स्टार रेटिङ दिएर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।